कति डरलाउँदो हो र ठाउँ त टलपल हो त जुम्लामा केटीहरूको बिरामी हो ल यसलाई अलि पद्मामा भाइहरू त आज हिँड्दै जानु परेन है ल किन हो यस्तो सबैजना डराउँदैन नि कस्तो राम्रो लाउनुहुन्छ क्या फुली तपाईँहरूले के भयो मलाई म बोलाएँ त ल त्यति भन्नु त हाई एभ्रीवन दिस इज रोक्सा केस एन्ड वेलकम ब्याक टु माई च्यानल गुड मर्निङ फ्रम जुम्ला बजार अनि गाइस हामी चाहिँ अहिले जुम्ला बजारमा छौँ हजुरले हिजोको ब्लग हेरेर थाहा नै पाइसक्नु भयो होला कसरी केटीहरू छन् ओ केटीहरू तिमीहरूलाई धेरै धेरै थ्याङ्क यू मलाई हिजो बबाल सरप्राइज दियो केटीहरूले है जति पनि जनाले मलाई विस गर्नुभएको थियो कमेन्टमा सबैजनालाई धेरै धेरै धन्यवाद सबैजनाको कमेन्ट रिप्लाई गर्न नपाए पनि सबैजनाको कमेन्ट हेरेर सबैजनाको कमेन्ट हेरेर चाहिँ आइएम भेरी थ्याङ्कफुल टु यु गाइज अनि म चाहिँ हिजो इन्स्टाग्राममा मेरो त्यो बर्थडेको विसेसहरू आएको थियो चाहिँ मलाई आँसु नै आइसकेको थियो कि बिहानको 7 बजी उठेर हेरेँ 600 भन्दा धेरै मेसेजहरू आएको थियो मैले के गरेको र यति धेरै माया डिजर्भ गर्छु मैले भन्ने फिल भएको थियो खास अनि यस्तो खुसी लाग्यो है यति धेरै अडियन्सहरू हुँदो रहेछ माया गर्ने भनेर अनि सो या गाइज किप सपोर्टिङ हामीले केही पनि कपडाहरू लिएर आएनौँ नि त त्यही भएर चाहिँ अटो गाइज अटोमा जानु लागेको केटीहरू प्याक प्याक भयो त गाइज हेरेको जुम्लामा पनि धेरै सब्सक्राइबरहरू भेटिँदाखेरि लास्टै खुसी लाग्दो रहेछ है अया सरी म त घाँचै बस्दिएँ त दाइ म त खस्छु नि त अनि यस्तोबाट त ए भगवान् म त कुनै पनि ला के भयो यस्तो के थियो मलाई त आधा मात्र हटेको हुन्छ ए गाइस झन् एउटा मात्रै खुट्टा राखेर यसरी चढेर आएको है फेरि म त ए कुरो भने यस्तो कति भयो हाई थ्याङ्क यू लर जाऊ भाइ भाइ चिनीलाई लर जाऊ यसलाई एउटा मान्छे नि चाहियो भ्यार मन परेन नि राम छैन छिन छिन ल ल ल ल गाइस हामी चाहिँ अब यहाँनिर कुर्ता हेर्न आएको हाम्रो यो चाहिँ जुम्ला बजारको सपिङ सेन्टर भन्दा पनि भयो हाम्रो सपिङ मल आजको यस्तो हो गाइज बजार यता पनि छ यता पनि छ यता पनि छ र उता पनि छ दिउँ न सबैजनाले रोसले एउटा ब्लु तिमीलाई ओरेन्ज एउटा तिमीलाई अब अर्को चाहिँ उयो ओरेन्ज कलर दिनुहोस् हरियो कलर दिनुहोस् यसको धागो नै बोल्थे लच्छा बोल्थे दिदी यसलाई के भन्छ अरे धागो भन्छ र मलाई थाहा थिएन यार डोरी भन्छ हाम्रोतिर डोरी हाम्रोतिर डोरी भन्छ यार हेलो बहिनीहरू त 30 भनेर त हामीलाई त हामी पोखराबाट तिमीहरू हजुर गाइस यहाँनिर खै खै गाइज म चाहिँ अब कुन कलर मलाई सुहाउँछ हजुरले भन्नुहोस् त्यही लान्छु म यो एउटा हरियो निकालिदिनुहोस् न मिक्स कलर दिएँ म चाहिँ एकबार दिएन एकबार यही मलाई हरियोले सुहाउँछ नि ग्रिन मिक्सै मिक्सै दिनु रे पिङ्क कलर र दुइटा कलर मिक्स भएर फेसै कस्तो लाइट छ अरे ल चाहिँ यतातिर उसहरू नआउनुहुन्छ नि पहाडतिर त्यो पहेँलो पटुकी अनि लुङ्गी चोली त्यस्तो त छैन होला है यो बजारमै पाउँदैन त्यस्तो पटुकी लुङ्गी चोली चाहिँ सिलाइ पाउँदैन नसिलाएको म खै पाउँछ कि कहीँ गाइज मलाई चाहिँ कुर्ता भन्दा पनि यतैतिरको पहिरन गर्नु मन लाग्यो यता पाहाडमा लाउनुहुन्छ नि त आमाहरूले त्यो चोली जस्तो अनि ब्लाउज जस्तो पहेँलो पटुकी बुलाकी यताउति उफ्रो आमा लाउनु भयो नि यस्तै खालको अनि अब रेडिमेडै पाइँदैन जस्तो मैले नि लास्ट कुर्तै किन्न पर्ला जस्तो गाइज मलाई चाहिँ राम्रो देखिन्छ कि नाइ ठिक्क भयो अब यही दिनु पर्ला भन्ने सोचिरहेको छु तर सुहाए कि सुहाएन यहाँ हेर्न सक्नुहुन्छ ए अलि अलि ठुलै भयो यो चाहिँ मलाई मैले एउटा यस्तो पनि मन परेर लिइहालेँ है पुरा बार्निङ चल्थ्यो पुनः बार्निङ कर कर 1300 दे दो दिदी हिन्दीमा दिदी हिन्दीमा ल भनिदिनु न यस्तो यसरी जवाब दिनु पऱ्यो नि त दिदीलाई पनि ल हिन्दीमा
ब्लॉगिंग का कमाल हो गया भाई, ब्लॉगिंग का कमाल हो गया इधर। थैंक यू। ल ठीक छ ल गाइस, अरे यहाँ यत्रो सपिङ गऱ्यो है यहाँ दिदीको दोकानबाट जुम्लामा, जुम्लामा ओभर धेरै सपिङ गऱ्यो नि फेरि आज हामीले, त्यहाँ पारीबाट पनि अझै अरू पनि लिन, कति राम्रो दिदी आएर त हेर्छ चेक्क पर हेरेर बस्नु भयो त फुल्ली, कति राम्रो क्या ब्याग ब्याग पनि यस्तो यस्तो कपडाहरू पाइदिएर जिनिसहरू लात परिन् यहाँनिर है। अब हामी जान्छौँ गोटी चौर, यहाँबाट डाइरेक्ट सुरुमा हामी रिक्सामा फेरि होटेल जान्छौँ, त्यसपछि गोटी चौर के भयो आज त यहाँ ड्रेसअप छान्दा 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 अब फेरि होटेल गएर हामी आउँछौँ, अनि बल्ल हो जाने गोटी चौर। ए गोटी चौर के अरे, खाना पनि खाएन, पेट भोगाएर डुम्मै परिसक्यो यहाँ भोगलाएर। ल फुटबल के कप अनि हाम्रो आज कति धेरै के गर्ने भनेर सधैँ यस्तो नै भइरहेको, एक दिन पनि भने जस्तो प्लान छ, एक दिन पनि भएन होइन सर ठिक है, एटलिस्ट बोर त भइरहेन नि केटीहरूलाई, आत्तिको भनेको सुस्मिता मात्र यहाँ अरू अरूकै आत्तिहरूले। अब गाइस हामी आज गाह्रो, हामी आजबाट पनि जाने भन्ने सोचेको थियौँ होइन, आज नपुग्नुको कारण हिजो के हो ब्याग खोजेर बस्ने ढिलो भयो नि त। अब ठिकै छ, अब यहाँनिर आयो यो डेस्टिनी नै हो क्या, केही हुँदैन, जे हुन्छ राम्रोको लागि हुन्छ। त्यही हो गाइस, अब आज हामी जुम्ला घुम्दै छौँ होइन, अनि दाइ जुम्लामा खास भाषा उस भएको जुम्लामा है, सिजा भ्यालीमा हो। मैले हेर्नु अर्को चिज पनि ल्याएको एउटा फुल्ली, अब एउटा लास्ट चिज मलाई रहर लाग्यो भनेको बुलाकी हो, त्यो चाहिँ कता बस्नु मलाई थाहा छैन है। गाजल चाहिँ लाएन मैले आज, मैले एकदमै के पनि लाएन, गाजल पनि लाएन, आइसाइडल लाएन, जस कन्सिलर पाउडर लाएको त्यही नै, अब ब्लस थप्छु हल्का, गाजल लगाएको मलाई सुहाउँदा पनि सुहाउँदैन होला क्या, मलाई यतिकै सिम्पल मेकअपै ठिक, अँ मैले लगाउँदिनँ, मैले सिम्पल मेकअपै सुहाउँछ क्या, मलाई सिम्पल गर्दा पनि कति धेरै गरेछ देख्छ हेर न, त्यही भएर कति कन्ट्रोलहरू कन्सिलर गर्दाखेरि पनि देखिँदैन फेरि, मलाई त यत्तिकै धेरै मेकअप गऱ्यो नि, अँ कस्तो ओभर देख्छ क्या रोशनी, मैले यसरी गाजल आइसाडो लिपस्टिक लगाएन मलाई त लास्ट ओके, यस्तो झ्याउलाउने हुँदो रहेछ गाइस, ठिकै छ ल गाइस, लगाइहाल्यौँ हामी यहाँको इ लौजा ठुलो भयो त, मलाई त के फाइदा भयो त यार, तिम्रो यो कलर म्याच रहेछ तर धेरै चिज ल्याएँ है गाइस, तपाईँहरू यति मात्रै ल्यायो भन्ने थाहा लागिरह होला, यहाँ हामीसँग पोटली पनि छ, यसलाई हामी कहाँ भन्छौँ भन्दाखेरि पोटली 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 भन्छ तिमीहरूले, यसलाई के भन्छ भन्दा थैलो भन्छ, थैलो थैलो होइन थैली थैली, तर पहिला पहिलाको त्यो अस्ति हामी हामीले हिजो बुढी बुढी आमा देख्नु भएको थियो नि, त्यो आमाहरूले झन् यस्तो पुसेर हजार हजारको लुगा यस्तो प्लास्टिकको, मेरो हजुरआमाले पनि त त्यसरी राख्नुहुन्छ नि, लै थैलो सुर्खे थैली खै भन, सुर्खे थैली खै, यसलाई चाहिँ म यहाँनिर बाँधिदिन्छु है, खस्ला यार प्लिज भगवान् नखस नि हुन्छ नि, हाम्रोमा फेरि खस्ने त अहिले भयो, कस्तो नि त यहाँ कार्यक्रम त जारी नै हो नि फेरि, ल गाइस यो पनि भयो, हेलो गाइसहरू कुरा के भयो भन्दाखेरि चाहिँ हामी सबैजनाले कल्चरल ड्रेस लगायौँ, अनि पुनमले मात्र लगाइ हेर्ने, अनि यसले साडी चाहिँ लिएर आइ, यसले चाहिँ ब्लाउज चाहिँ लिएर आउनु भुलेछ क्या, म सबैले लियो भने यसले पनि लियो भने सोचेँ, यसले त नलिरहेछ, यसले लिएको थिइनँ नि त साँच्चै होइन, अनि जिनीले पनि लियो नि त लास्टमा त, अनि मैले चाहिँ खास सबैजनाले आज कुर्सा लानु भन्ने सोचिरहेको थिएँ, अनि मलाई चाहिँ यो ड्रेस सबै मलाई एकदमै गर्नु मलाई थियो, किनभने जुम्ला आउँदाखेरि हामीलाई यस्तो ट्रेडिसनल ड्रेसअप त गर्नै पऱ्यो नि त होइन, अनि यहाँनिरको कल्चर सबै कुरा एक्सप्लोर गर्नु पनि मन छ हामीलाई, अनि यो ड्रेस चाहिँ मलाई पहिल्यैदेखि हाल्नु पनि मन थियो, यो केही पनि यो कल्चरल ड्रेस पनि केही पनि होइन, तर यहाँको लोकल मान्छेले यस्तो लगाउँछ गाउँतिर, अनि मलाई एकदम मनपर्छ यो खास है, त्यही भएर चाहिँ लगाएको, पुनमले पनि जाँदाखेरि अब चोली किन्छ अनि लाउँछ नि हामी हजुरलाई देखाउँछौँ कस्तो देखिन्छ होला भनेर, बाहिर म हजुरलाई एकछिनमा फुली पनि लाएर देखाउँछु ल, मैले त्यस्तो फुली पनि लिएँ मन पऱ्यो, त्यही भएर सबैजना रेडी भइसक्यो, अहिले देख्न सक्नुहुन्छ म त प्योर यहाँनिर जुम्लाको मान्छे जस्तो देखेको छैन त गाइजहरू, अनि केटीहरू पनि हामीले पुरा आमा हिरोइनी भएर अब यसरी सबैजनाले बाइक चलाउने वाला छन्, ल गाइज जुम्लामा केटीहरूको चलपल यहाँ देख्न सक्नुहुन्छ, आमामा चलपल हो त जुम्ला भइसक्यो, नाकमा फुली देख्न सक्नुहुन्छ मेरो चलपल हो त जुम्लामा केटीहरूको चलपल हो, बोल हो हो ल जाम साथीहरू जाम, हजुरहरूले मेरो पुरानो पुरानो पनि भिडियो देख्नु भएको होला है, मैले कति धेरै ट्राभल गरिरहेको मैले कल्चरल ड्रेसहरू लगाएर, कहिले गुरुङ ड्रेस लगाउँछु, कहिले के ड्रेस लगाउँछु, कहिले के लगाउँछु होइन,
जुङ्गा बजारमा छौँ। अब फाइनली आज दिनभरिको सपिङ पनि देखि नै हाल्नुभयो हजुरहरूले। अब सपिङ पछि हामी जाँदैछौँ कता भन्दाखेरि, कता भन्नुहोस् त गाइस, गोटीचौर। गोटीचौर त हामी जसरी पनि जानै पर्ने थियो, एकदम फेमस ठाउँ हो नि त गोटीचौर त, अनि एकदमै राम्रो छ। सबैजनाले जानु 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 भन्नुभएको छ, अनि मेरो आज बर्थडे पनि हो, अनि कति धेरैजनाले विस गर्नुभएको। ए दर्शन गोटीचौर यताबाट है दाइ, हेलो है, इतना इग्नोर है दाइ, गोटीचौर कताबाट रे। ल पुनमलाई पनि दामी देखेँ है कुर्थालाई, यही पिङ्कहरू कति राम्रो देखेँ यसलाई, यसलाई पनि अहिले उहाँ गएर लुङ्गी लगाइदिइहाल्छौँ हामीले होइन। गोटीचौर चाहिँ हामी यहाँबाट धेरै भनेको एक घन्टामा पुग्छौँ, थोरै भनेको 40-45 मिनटमा पुग्छौँ है। कति किलोमिटर छ भनेर एक्ज्याक्ट थाहा भएन, बबाल देखेँ हामी त गाइस। हेर्न सक्नुहुन्छ डाँडा काँडा कति राम्रो छ जुम्लामा, प्लस हाम्रो नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी पनि देख्न सक्नुहुन्छ, यता साइडमा बगिरहेको छ, यस्तो मन मोहित बनाउँछ नि यो कर्णाली नदीले, कुरै छोडिदिनु गाइस। ल हेर्नुहोस् गाइस, यस्तो मजाको पहाड छ, यस्तो मजाको यो ठाउँ छ है। अनि प्लस हामीले यो सेफ्टी नगरेर किन यस्तो साडी लगाएर हिँडेको, किन यस्तो ब्याड इन्फ्लुएन्स गरेको भन्ने पनि सक्नुहुन्छ हजुरहरूले। हामी पुरै प्रोफेसनली पक्का भएर हिँडिरहेको, सो डोन्ट वरी गाइज है, सुसा सुस्तारी चलाउँछौँ, साडीहरू सबै मजाले कम्मरमा ऱ्याप गरेका छौँ, टायरमा नपुग्ने तरिकाले बानेहाम कम्मरमा होइन, धोती लगाएको साडी पनि होइन, अनि माथि चोली लगाइरहँ, अनि डोरी त अब पछिमै गएर बाँध्ने कुरा छ है। गाइज जुम्लामा आएर यस्तो मजाको फिलिङ आइरहने म तपाईँहरूलाई व्यक्त गर्न सक्दिनँ कि। यो मनाङ मुस्ताङ यताउति नजिक नजिक उताउता ठाउँहरू भनेको फेमस ठाउँहरू त अलरेडी फेमस छ नि त, यताको ठाउँहरू त त्यस्तो साह्रो फेमस छैन, तर फेमस हुनुपर्ने ठाउँ चाहिँ रहेछ, अझै अन्डर डेभलप छ है, विकसित छैन अलिकति, तर यसलाई विकास गर्ने भने त मा कसम यस्तो बवाल हुन्छ होला यार, यस्तो बवाल हुन्छ होला त्यो भ्यूहरू हेर्नु, त्यो बाटोमा जाँदाखेरि गाउँहरू हेर्नु, गाउँहरू त्यस्तै राम्रो छ, बिस्तारै होला तर होइन, अझै अलिकति हुन्छ नि, अलि अलिकति अलिकति मात्र डेभलप भयो भने पनि कस्तो मजा आउँथ्यो होला क्या, यो ठाउँ हुन्छ नि कस्तो मजाको देखिन्थ्यो होला जसलाई यार। सन्चै हुन्छ, सन्चै छ, गोटीचौर जाने यतै बाटो हो ए, हुन्छ हुन्छ ल गाइस, यतैबाट रहेछ है बाटो, चाहिँ दुइटा बाटो अरे, उताबाट गयो भने त अलिकति सजिलो हुन्थ्यो भन्नुहुन्छ, अब यताबाट चाहिँ अलिकति अप्ठ्यारो बाटो अरे, अलिअलि अप्ठ्यारो पनि चलाइदिउँ न के छ र होइन, सधैँभरि के सजिलै हुन्छ भने के खर, कहाँ लगाइदिनु पर्यो बिरामीलाई, बिरामी मान्छेलाई कहाँ लगाइदिनु पर्यो, कहाँ हो चिनी भन्ने बिरामी हो, आऊ ल आऊ बिरामी बच्चालाई त, अब बिरामी हो ल, यसलाई अलिक पछाडि तान त, यसलाई पछाडि तान, ल बस, अनि तिम्रो साथीहरू एक्लै हुन्न नि त, ऊ त दिदीलाई बसाऊ भन, दिदी बच्चाहरूलाई बसाइदिनु त, बिरामी भएर रहेछन् यिनीहरू, सबैले बसाइदेऊ त, दुईजना यहाँ बस, न नलडा, अलि अगाडि आऊ, नसम्म त तिमी अगाडि बस, बसाइदेऊ बसाइदेऊ, के छुट्याउनु, समा त है च्याप्पै समा त, राम्रो चलाऊ ल, बच्चाहरू राखे डर लाउने, न लिकन बस है, अगाडि हेर पछाडि ससरी केही नहेर आरामले बस, तिम्रो नाम के हो, रोशनी, कति टाँटी रहेछ नि त, आमामा बिरामी मान्छेलाई लगाइदिनु त भन्दै रहेछ नि, तिम्रो साथी हो जीवन दाई हो, अङ्कल पो हो ए, हामी गोटीचौर जानिम, घुम्न जानिम, तिमीलाई पनि जानु मन लाग्छ, मम्मीले गाली गर्नु होला फेरि होइन, नजिकै छ, घरबाट कति घन्टा हिँड्न पर्छ, एक दुई घन्टा हिँड्न पर्छ, बस मे टाढा रहेछ त तिमीहरू त, लडिन्छ फेरि ल गाइजहरू, बच्चाहरूलाई बसेर लगाएर हिँडिरहँ यहाँ, च्याटै हिँडेको यस्तो बाटोमा चाहिँ हाल्न अलि, हजुर रोकिदिन्छु म त, दिदी भनेर बोलाऊ ल, के भन्नु बोलाउँछौ रे, सुरक्षा दिदी भन, के भन्ने रे, आहा कति राम्रो गाउँ, कुन गाउँ हो नि त्यो, के हो नि नाम, ठुलापाडा, ठुलापाडा गाउँ त बबालै हो त गाइज यार, आहा
कति बजे हो तिम्रो स्कुल? यहीँ हो ल, बाई बाई, गुड ल, गुड गर तिमीले पनि उताको हातले गुड। यहाँ आऊ, तिम्रो गाला चिमार्छु म। आमा नि ल, रोक, चक्लेट खाएर जाने। अब यस्तो बबल खाएर बस्ती ओभर रियाक्ट गरेर जस्तो लाउँछ होला है गाइस, तर कसम आफ्नो नेपालमा पनि त्यस्तो साह्रो चिनिएको छ जस्तो लागेन है मलाई चाहिँ। खै कुन्नी वाउ, यस्तो ठाउँहरू धरि छ है हाम्रो नेपालमा है। रिङ नै हुन्छ बाटो हेर्नु न फेरि, बाटो बाटो बनेर अनि ठुल्ठुलो स्कुलहरू अझै धेरै क्या घर नजिक नजिक यता यतातिर स्कुलहरू अनि बसहरू चल्ने भए कस्तो मजा आउँछ होला है। सस्तो सस्तोमा क्या फेरि सबै चिज, कहिले हुन्छ होला त्यस्तो गाइस हाम्रो देश। ओइ ओइ ओइ, बाटोले फेरि के चर्ला के चर्ला अस्त। नमस्ते, यता यताको गाउँहरूको नाम के हो नि? पोखराबाट आएको घुम्न, अहिले त गोटी चौर जानु ल, रारा घुम्ने भनेर आएको। ठाउँहरू त मजा मजाको रहेछ यता त। आज यता सबैजनाले यस्तै पहिरन गरेको देखेँ, हामीलाई लाउने मन लाग्यो, किने पनि लायौँ। ए नाकान लाइ चुवल त हजुर हजुर, बस नै राम्रो लाग्यो हजुर, सबैजनालाई राम्रो देख्दो रहेछ यस्तो लाग्यो यहाँनिर। हामीलाई सहेकै सानो, हामी अहिले त यही जुम्लै आयौँ, अब रारा जान्छौँ फर्किन्छौँ भने। हजुर हुन्छ हुन्छ, जान्छ है, बाई बाई। ल गाइज घुम्न अङ्कल, हजुर हजुर गाइज, मलाई चाहिँ नि मान्छे देख्यो भने मलाई नबोलिकन बस्नु सक्दिनँ क्या म, कस्तो राम्रो देखिने यहाँको हुन्छ नि सबैजनालाई हेर्नु न एक्चुली, चट्टलाएर नाकमा बुलाइक लाउनु भएको, कति राम्री हो मान्छेहरू सबैजना, नेचुरल ब्युटी गाउँमा। ओहो नि बाटो फेरि यस्तो छ, फेरि बाटो अब यस्तो बाटो आँबाट नि वाइ वाइ उछुटाइ झन् टेन्सन। कति गाउँहरू हेर्नु गाइस, के नाम भन्नुभयो अघि सुनिहाल्नु हाल्नु भयो होला है, मैले त भुलेँ नामै, अब के गर्नु। ओए ओए ओए, बाटो त आमामा, अब धोस्तै छ त बाटो त, हाँसेको त हाँस न छ। थाक्यौ कहाँ हो घर? कति टाढा हो? 5 मिनट? हात्यौ हात्यौ मलाई हात्यौ हात्यौ, हँ यहाँनिरसम्म त च्याप्पैसम्म त, डर लाग्यो? के हो तिम्रो नाम? भाइहरू ए तेर्का फुटिहाल्यो नि, टायर फुट्न लाग्यो रे बा, अलि नजिक आऊ बाबु, तिमी लड लौ, अझै नजिक आऊ, आऊ आऊ नजिक आऊ, ल तिमीहरूको घर कता हो त? ए वहाँबाट हिँड्दै आयो ल, भाइ लड्यो भने मलाई गाली नगर है भनेको, ए हुन्छ अरे। तिमी नि गोटी चौरको हो, लाउ बस आगे सही बोल रहे, गाइड गर है। आमामा भाइहरू त आज हिँड्दै जानु परेन है, मजा हा, अलिसम्म अगाडि आऊ, च्याप्पाबाट हो माथि कता यतै। ओ माई गड, बाटो त खतरा खा त तिमीहरूको त, पढ्न धेरै मन लाउँछ कि घरको काम गर्न? यता अगाडि दोकानहरू छ बाबु, कपी किन्ने दोकान छ हो, लैजाऊ है ल, मजा आएसम्म त लडिन्छ, फेरि बाटो यस्तो रहेछ। भेली भनेको कस्तो राम्रो लाउनुहुन्छ क्या फुली तपाईँहरूले, म त यहाँ अघि भर्खरै किने, तपाईँको त बस्ने राम्रो छ मेरो भन्दा, बुला कि त्यस्तै पोखरा अहिले गोटी चौर, खै के हुन्छ अब समयले मिलेन भने बस्छौँ ल, जान्छौँ है, बाई बाई, चक्लेट खाऊ है दुइटाले, समा त बाबु च्याप्पै समा त है, लड्डिएला फेरि
मम्मी कति डर लाग्दो हो र थाउ त स्विमिङ गरे हुन् अ नानी त्यहाँ नखेल करेन्ट लाउँछ अब सिरिङ्गै पारे त बहिनीहरूले त ल गाइस हेर्नु हजुरहरूलाई पनि नयाँ ठाउँ घुमाउँ देखु मैले नयाँ चिज देख्दाखेरि अचम्म लाग्यो नै खुसी लाग्यो कि नै हजुरहरू त्यति भन्नु त म त नाकमा बुलाकी लाएर हिँडेँ हुने फेरि हो अनि झर झर मम्मीले गाली हेर्ने टेन्सन हुन्छ फेरि अनि भनेर भन् सोध्नुपर्छ है यतिकै त जानुहुन्न अब यहीँ त रहेछ म त उतै घर भन्ने सोचेँ क्या बाई बाई आउने बेला फेरि लैजान्छ म त है ल ए बा गाइजहरू यार म त घरै वहाँ हो भन्ने सोचेँ नि ए ए बाटो त सिरिङ्गै भयो त रोसले नि बाइक फेरि बवाल चलाउँछ है गाइज रोस कतिजनाले नोटिस गर्नुभएको कतिजनाले गर्नु भएको छैन होला यताको बस्तीहरू घरहरू मान्छेहरू देख्दाखेरि त कस्तो आफ्नै मान्छे कति टाढा बसे जस्तो फिल भयो क्या मलाई चाहिँ के भन्छ यहाँ अब के भन्छ के हो रोक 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 रोशनी रोक र न ला किन हो यस्तो ला घरेसी झगडा हो रे के भएको होइन ठुलो के बिच भयो दुइटा घरबिच भएको दुइटा घरबिच झगडा पारेर भएको के कुरामा नि ला आन्टी त डेन्जर हुन्छ त ए भगवान् अब अहिले अगाडि जाऊ त अहिले गर्छौ ला के भन्छ त यहाँ शान्ति नै झगडा हो के कुरामा हुन्छ नि झगडा यहाँ चाहिँ खेतमा पानी हाल्ने विषयमा है तेरो यहाँ त बक्सिङ म्याच खोल्नु पर्ला जस्तो दाइ एउटा पोखरा डाको हजुर ल हुन्छ हुन्छ राम्ररी सम्हाल्नुहोस् हजुरकै हातमा आयो म त त्यहाँ आन्टीलाई पिटे जस्तो लाग्यो क्या होइन बिचरा त्यो आन्टीको बुढाले हाय के छ हालखबर कहाँ हो घर कहाँ को बस्ने सबैजना त हटाउँदैन नि ला सबैजना हटाउँछ त ल रोक है दिन्छु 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 सबैलाई दिन्छु है सबैलाई दिन्छु नि दिदीले मिठी चक्लेटै सक्यो कि दिदीको आज ह्याप्पी बर्थडे हो ह्याप्पी बर्थडे भन ल कसले पाएन ल नमस्ते गरे सबैजना नमस्ते भन्नु पर्दैन ल हो नानी ल कस्तो ज्ञानी बच्चा सबै ज्ञानी हुनुहोस् ल ए बा यहाँको बच्चाहरूले त मलाई त गोरीचौर जाने बाटो चाहिँ त्यस्तो नराम्रो भन्नु चाहिँ थाहा भएन तर अफर चाहिँ रहेछ है फुल्लै बाटो खोज्दा भयो नि ठाउँ चाहिँ बबाल छ है तर तपाईँहरूलाई मैले कसरी देखाइदिउँ मलाई त्यस्तो सिनेमेटोग्राफी पनि आउँदैन है गाइस ड्रोन पनि आफूलाई जे मन पऱ्यो त्यो देखाइदिन्छु वाह ल हेर्नुहोस् त तलको भ्यू ए भगवान् कस्तो राम्रो हो र अगाडि केटीहरूले पनि फुल अफरोडिङ हानिराखन्थ्यो हेर्न सक्नुहुन्छ त्यहाँ साडी लाएर चोलोहरू लाएर नेपाली पारा देखाइरहन् केटीहरूले त्यहाँको पछाडि पछाडि झ्याप्पै रोकिदियो भने त तनाव होला जस्तो छ ल गाइस ए ए वाह
के छैन हाम्रो देशमा जस्तो लाउँछ यार। हाम्रो देशमा नभएको भनेको त्यही एउटा विकास मात्र हो, अरू सबै सुन्दरताले त भरिपूर्णै रहेछ नि त। बोलता नहीं तो कुछ नहीं समझता, अंदर से कितना तेज है। ए गाइज रु, यहाँनिर त ब्रेक हान्न पनि मिल्दैन उकाला गाडी बाइक पछाडि। अबै दाजु यस्तो ट्रकको पछाडि त बस्नुहुन्न के अरे। एकछिनमा जाम कि अड्किन्छ, जान्दिने ठाउँ होइन केटीहरू त। है कस्तो राम्रो देखेको छ भने यति धेरै मिक्स इमोसन्स भयो, मिक्स फिलिङ्स आइरह मलाई होइन। मलाई पागल सोच्नु होला मेरो कुरा सुनेर होइन, तर मलाई चाहिँ सेयर गर्नु मन लाग्यो कि जे परे पर्ला होइन। मलाई जे फिल भयो म त्यही भन्छु नि त होइन, के ठुलो कुरा भएर अब जज गर्ने काम हजुरहरूको है। मलाई यो ठाउँमा पहिल्यै आइसकेँ जस्तो पनि फिल भयो, यो ठाउँमा पहिल्यै आएँ जस्तो लाग्छ, त्यो चौरमा म पहिल्यै बसेँ जस्तो लाग्छ। उताको अघि मैले देखाएँ नि भिडियो हजुरहरूलाई, कस्तो यार के भएको हो यस्तो, मलाई त कस्तो रुन पो आयो जस्तो भयो। मै हुर्केको यो त मेरै ठाउँ हो जस्तो फिल भयो है। म फर्स्ट टाइम आइरहेको क्या तर यो ठाउँमा, ए भगवान्, म बर्थडेकै दिनमा यो ठाउँमा आइपुग्नु के यो संजोग हो। ए भगवान् कस्तो होइन साइको कस्तो कुरा गरेर जस्तो लाग्यो होला, तर मलाई जे फिल भयो त्यही भने है गाइज। त्यस्तो नहुन पनि सक्छ होला, मैले धेरै ओभर थिङ्क गरेर नि हुनसक्छ होला ठाउँ मन परेर, तर जे हुन्छ नि त्यो हुन्छ नि। म तपाईँलाई फिलिङ व्यक्तै गर्न सक्दिनँ क्या, ल अब हेर्नु न त्यो सम्म ठाउँ आयो भने, यहाँ म पहिला आएँ जस्तो लाग्छ क्या गाइज। के भयो मलाई, म बोलाएँ त ल अब त्यति भन्नु त, के भयो बोलायो भने बोलायो भनेर लेखिदिनु कमेन्टमा होइन, त्यस्तो त हुन्छ हामीलाई नि भन्नुहुन्छ भने ठिकै छ। लड्यो बस केटी बस, ऊ बसेर भन्दा त उठेर धेरै कन्ट्रोल हुन्छ यार। ए सिरिङ्गै सिरिङ्गै खुट्टादेखि मुटुसम्म सिरिङ्गै भयो भर्खरै, ए उठ्छु यार, यस्ता त बसेर कहाँबाट होला। ए भा गाइस दे हेर्नु न एकचोटि, ओ माई गड यार म पागल भयो अब यो ठाउँ देखेर, म बोलाउनु मात्र बाँकी छ। ए भगवान् यो ठाउँमा पहिलोचोटि आएको हो त, कितना सुन्दर है यार, दिमाग खराब हो गया मेरा। नेपाल जैसा कश्मीर है, जुमला जैसा कश्मीर है, बोल जा आगे। मनाली और ये कश्मीर ऐसा ही, नहीं नहीं जुमला जैसा कश्मीर है बोल। गाइस का कंट्रोवर्शियल वे में मत लेना, दोस्त है मजाक तो चलता ही रहेगा। म त अझै बस्नु मन लाग्छ, केटीहरूको टाइमै मिलाएको होइन रे, कसैको के भयो अरे बिचरा है, अब सबैको सोच्नै पर्यो। तर मलाई यो ठाउँमा यति धेरै दिन बस्नु मन लाग्छ नि कस्तो, म त सृजना सिजु दिदीले घुमाए देखेर पनि मलाई यो ठाउँ आउनु मन लाग्यो होइन, खास बुझेँ क्या मैले। ठाउँ यस्तो बवाल छ, यति चिन न त कसैले थाहा धेरै ठाउँ, आहा नि ओ माई गड, त्यहाँबाट रोक्नै सकिनँ गाइज, आहा भिडियो खिच्दिनै पर्छ जसरी पनि, म रोइदिन्छु नभए खिच्दिनु भन नि। ए यही रहेछ क्या गोटी चौर त, उता माथि के थियो, तल पुगिसक्यो त। आम्मा पुनः दाई बिजी हुनुहुन्छ, हतार छ, भिडियो खिच्दिनु न मेरो एउटा, खिच्दिनु न मेरो एउटा, हतार छैन भने मात्र। धन्यवाद आउनुहुन्छ जस्तो लाग्यो। मलाई चाहिँ यहाँनिर आएर भ्यू यस्तो मन परेर बसिरहेको थिएँ कि, ठ्याक्क अगाडिकै रहेछ क्या गोटी चौर चाहिँ होइन, यही हो गोटी चौर है, यस्तो राम्रो ठाउँ है, अझ विकसित भयो कस्तो होला होइन अङ्कल है, ठाउँ त यस्तो राम्रो रहेछ, मन मोहितै बनायो ठाउँले मलाई। के भयो के भयो, एकछिन आधी घन्टा बसेर सोचेँ मैले यहाँ मलाई के भयो भनेर, यो सुरक्षा त बौलाई पो रहेछ, नसोच्दिनु होला गाइज प्लिज। अब के गर्नु त हौ, मलाई त्यस्तो फिल भयो त, मेरो के गल्ती यार। What?
अहिले मैले जिन्दगीको राइट डिसिजन गरेँ जस्तो लाग्यो यो ठाउँ घुम्न आएर. मैले नभए त अझै इन्डिया जाने प्लान थियो नि त हाम्रो त, पहिला सुरु यता जाऊँ न प्लिज भन्ने भयो. पहिल्यैदेखि मैले एकदम बकेट लिस्टमा राखेको थिएँ नि त यो चिज, यो ठाउँ. ओहो, होला बाइक स्कुटी भएकोहरू है, गाडीको त मलाई खासै थाहा भएन अब यहाँनिर गाडी आउँछ कि आउँदैन भनेर. बाइक स्कुटी भएको मान्छेहरू चाहिँ स्कुटीहरूलाई पनि अलिकति अप्ठ्यारो भयो होला, बाइक भएकोहरू स्पेसली हजुर हुन्छ भने त डेफिनेटली आउनु होला हजुरलाई. रिग्रेट चाहिँ हुँदैन है कहिले पनि, अझै हरियो हुन्थ्यो, अझै फुलहरू फलेको हुन्थ्यो, त्यो पनि त्यो चाहिँ नरहेछ अझैसम्म, अझै चाहिँ. तर ठिक छ, ठिक छ, एकदमै राम्रो छ. फेरि आउँछु म, अवश्य आउँछु ल, यो मेरो प्रमिसै भयो गाइस, म फेरि आउँछु ल यो ठाउँमा. अझै यहाँको भित्रभित्र ठाउँहरू कता कता के हो घुम्नु, बाइक जाने ठाउँसम्म म जान्छु, ट्रेकिङ चाहिँ म गर्नु सक्दिनँ. ट्रेकिङ गर्नु चाहिँ मलाई अलि के हो के हुन्छ क्या त, हात्तिन्छु म. बाइक जाने ठाउँसम्म जहाँको पुगेसम्म चाहिँ म जान्छु लगाई जहाँको चोटि आएर. भ्यू हेर्न सक्नुहुन्छ, म यति खुसी छु, यति खुसी छु आज आएर. फाइनली वी इन गोटिचर इन लुङ्गी, कर्णाली नदी सँगसँगै बाइक चलाइरहने कस्तो त्यो फिलिङ नेक्स्ट लेभल छ, त्यो म व्यक्त पनि गर्न सक्दिनँ है. गोटिचरमा आएर पुनमलाई साडी लगाइदिएको म चाहिँ आज, क्योंकि मेरा पेन थक गया. एकछिन त्यो भ्यू हेरेर दुई घन्टा एकछिन बौलाएर चाहिँ बल्ल हामी निस्किँदैछौँ. म चाहिँ एकरो भइरहेको छु क्या यस्तो भ्यू देखेँ भने. हजुरहरूलाई पनि त्यस्तो हुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला. अब चाहिँ हामी जान्छौँ यहाँबाट गोटिचौरको गाउँसम्म, अनि इफ भएन भने चाहिँ अझै उतासम्म पनि जान्छौँ. मेरो बर्थडे यताको बच्चाहरूसँग मनाउने भनेको पनि त्यस्तै भयो, के भयो के भयो, यतातिर दोकानै नरहेछ, टेन्सन भयो है. झन् यस्तो ब्याग लिएर आएको, ब्यागमा सामान सामानहरू लैजानु पर्ला भनेर, तर एक्सपेक्टेड कुराहरू केही पनि भइरहेन, त्यही पनि विल ट्राई अगाडि के छ कसो भनेर. सो लेट्स गो, अहिले उताको गाउँसम्म जान लागेको है, कस्तो छ के छ भनेर. यहाँसम्म आइसकेपछि यतिको फर्किने कुरा भएन. जुम्लामा घुम्नको लागि यति धेरै गाउँहरू, यति धेरै ठाउँहरू छ नि गाइज, तर एकदमै समय मिलाएर, समयको अनुकूल मिलाएर आउनुपर्ने रहेछ है. यो ठाउँमा म आउँछु, फेरि आउँछु जस्तो भयो नहेर्नु त गाइज. आहा, अनि यो भिडियो देखेर यहाँनिर आउनु मन लाग्यो कि नै, मलाई चाहिँ एकदम आउनु मन लाग्यो. हिजोसम्म पनि कति स्ट्रेसफुल राइड भइरहेको थियो, आज त सबै कुरा रिलिफ भयो. बाटो साटो सबै कुरा भुल्दियौँ कि हामीले यो ठाउँ देखेर चाहिँ. वर्थ इट भयो, सबै दुःख वर्थ इट. त्यति साह्रो दुःख पनि छैन, तर हुन्छ नि जति जे जति पनि भयो सबै कुरा वर्थ इट नै भयो क्या. बस्ने राम्रो राम्रो हुनु नि रहेछ. आहा, यस्तो बुलाकी कहाँ पाउँछ हो र, नाक छेर्नुपर्छ होला. ए, हामीले छेराखेनौँ. यो भारी बोक्नु छ दिनदिनै यत्रो, खुट्टा दुख्दैनन्, बलिया हुँदो रहेछ. यति राम्रो ठाउँमा बस्नु हुँदो रहेछ, खुसी लाग्यो देखेर. कति राम्रो ठाउँ भयो जिनी, यति राम्रो भयो कि हामीलाई त खुसी भयौँ हो र. है ल हुन्छ. आहा, यहाँ दिदी भने कति राम्रो, सबैजना यहाँ त कस्तो मजाको, हाम्रो तपाईँहरूको जस्तो कपडा लाउनु खोज्या हो खास भ ए, नाक मैले लगाइछु. ल हुन्छ हुन्छ, म पोखराबाट, उनीहरू काठमाडौँबाट. हजुर हजुर, जान्छु म ल, रारा जाने अनि फर्किने. ल हुन्छ, बाई बाई. बुन्न मन लाग्यो यति नै, यति बवाल लाग्यो, यति बवाल लाग्यो कि. ओ माई गॉड, यस्तो राम्रो ठाउँ पनि ओ, तर औडा गाह्रो हुँदो रहेछ यो ठाउँमा. दलदलो लाग्यो, टेन्सन. वा, हेर्नुहोस् त गाह्रो, धरधरी रोए पनि फरक नपर्ला जस्तो, साँच्चीकै अति ओभर एक्टिङ गरे भन्नुहुन्छ होला. यो ठाउँ देख्नु भने तपाईँहरू पनि इमोसनल हुनुहुन्छ कि, यति राम्रो, यति पिसफुल, यति शान्त, होइन. सहरको च्याङच्याङबाट धेरै टाढा, धेरै राम्रो छ, बस विकसित छैन. अर्को
भिडियो चाहिँ यहीसम्म मात्र भयो है, अब हामीसँग ड्रोन सटहरू केही पनि छैन, तर मैले सकेसम्म हजुरलाई चाहिँ ड्रोन सट नभए पनि भ्यूहरू चाहिँ देखाउन ट्राई गरेको छु है। आँखा सखा कालै भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अनि वन्स अगेन ह्याप्पी बर्थडे टु मी स्किन लाग, अब अधेर पनि हुन लागिसक्यो, आज हामीसित नाङमा भन्ने ठाउँमा जान्छौँ नि त फेरि। सो या